नमस्कार, आरपीटीमा यहाँलाई स्वागत छ। कथाकार मदनमणि दीक्षितको कथा ग्यास च्याम्बरको मृत्यु लिएर उपस्थित भइसकेको छु। कथा कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। कथा यसरी सुरु हुन्छ। हिटलर ग्यास च्याम्बर, त्यो 24 नम्बर वडा पछाडिको त्यो ठुलो घर र त्यसैकै छेउमा उभिएकी मेरी रेनता र मेरो बेनेडिक्टोलाई खरानी पार्न संसारभरि दुर्गन्ध फिजार्न आइकम्यान र हान्स स्पाइडलका वैज्ञानिकहरूले बनाएको त्यो बिजुलीको आवाज सकेन। त्यो हिटलरले रेनतालाई खरानी पार्न सकेन, बेनेडिक्टोबाट छुटाउन सकेन। ग्यास च्याम्बर र बिजुली अवाल आज विश्व शान्तिका म्युजियम बनेका छन् र संसारभित्रबाट त्यही फुलमाला चढाइन्छ। बरु हिटलरकै चिहान बेपत्ता छ। त्यो च्याम्बरमा सुताएकी रेनता त्यो बिजुली अवालबाट बिउजिन्। त्यहाँबाट हावामा चढी आकाशमा पुगेर बेनेडिक्टोलाई अङ्गालो हाली संसारभरि तिनी नाचिन्। तिनको वाल्सको हरेक पाइलाले फासिज्मलाई कुल्चिँदै गयो। 1 2 3 मुसोलिनी, हिटलर, तोजो, 1 2 3 हिटलर, सियानो, गोरिङ, 1 2 3 गोवेल्स, किजविङ, पेटे, 1 2 3 अर्केस्ट्रा अझै बजिरहेछ। रेनता र बेनेडिक्टो अझै नाचिरहेछन्। तिनका पाइला अझ उत्तिकै फुर्तिला छन्। 1 2 3 1 2 3 1 2 3। बेनेडिक्टोको अङ्गालोमा आफूलाई हराएर जीवनभरि नाच्दै रहने रेनताको इच्छा थियो। तिनको वाल्सलाई बेनेडिक्टो अत्यन्त मन पराउँथे। अर्केस्ट्रा बजि नै रहेछ। रेनता र बेनेडिक्टो वाल्स नयाँ पाइलोमा झन् ताजा र फुर्तिलो हुँदै जानेछ। यो फासिस्ट ग्यास च्याम्बर नै बरु मर्यो। त्यो सुनकेसरा चुल्ठो जिउँदै थियो। त्यो चुल्ठो बोल्दै गर्यो। रेनता र बेनेडिक्टोको प्रेम अमर छ। त्यसमा मिलन बाहेक वियोग छैन। तिनीहरू आज एसियामा मोही खान्छन्, युरोपमा अङ्गालो हाल्छन्, ल्याटिन अमेरिकामा हनीमुन मनाउँछन्, अफ्रिकामा प्यारा सन्ततिलाई हुर्काउँछन्। पोल्यान्डको क्राकाउ सहर नजिकैको त्यो अस्वाइसिम कन्सेन्ट्रेसन क्याम्प, त्यहाँ साम्राज्यवादले पाली पोसी हुर्काएको हिटलरी घोर फासिस्ट नरहत्याले शिशु, बुढा र तन्नेरी, डाक्टर, प्रोफेसर, साहित्यिक, किसान, श्रमिक र पुँजीपति, आस्तिक र नास्तिक, विश्वविता, जगन्माता, युवक, छोरा, संसारकी सुन्दरी, श्रमस्नेह, सद्भावना, प्रेम, करुणाको लहरमा पौडी खेल्दै मानव समाजलाई देवताका निम्ति लोभलाग्दो बनाउन विश्वको सुन्दरतामय निर्माण गर्न चाहने ईश्वरकै रूपमा ढालिएको 60 लाख मानिसलाई सन् 41 देखि 45 सम्म 1 मिनेट नपर्खी ग्यास च्याम्बरमा पठाएको थियो। त्यहाँ बिजुली आवालमा खरानी पारेको थियो। तिनको कपाल खौरेर युद्धबन्दीका निम्ति काम्लो बुनेको थियो। तिनका दाँतका सुन फुकालेर औँठी र लकेट बनाई ती शिशुको टाउकोलाई पालिसले सेतो चम्काई। तिनका कोमल छालाको पन्जा र जुत्ता बनाई फासिस्ट प्रेमीका निम्ति विजयोपहार पठाएको थियो। यो सानो कथा त्यही अस्वाइसिम क्याम्पमा आज पनि प्रेमको र शान्तिको नाममा बाँचिरहेको एउटा तन्नेरी सुनकेसरा चुल्ठोको हारलाई निश्चित देखेर आफ्नो अपराधमा सबुतलाई नष्ट पार्दै हिटलरको प्रेतले 25 वर्ष बन्दीहरूलाई लिएर त्यस क्याम्पबाट भागेपछि रसियाली फौजले त्यो क्याम्पलाई मुक्त गर्दा पाइएका केही फासिस्ट अपराध अवशेष मात्र आज शान्ति म्युजियम बनेको हिजोको त्यो कन्सेन्ट्रेसन क्याम्पमा आज राखिएका छन्। ती वार्डहरूमध्ये एउटामा ठुलो कोठा छ। त्यो कोठामा एउटा ठुलो 3 कुने ऐनाको केस छ। त्यो केसको छेउमा टेबलमा खैरिएका कपालको एक डङ्गुर छ। भुत्ला जस्ता ती कपालका बीचमा बुजुङ्ग प्रयात छन्द चाहिँ एउटा सुनकेसरा चुल्ठो आज पनि लहराइरहेछ। राता रिबनले सिँगारिएको कवितामय त्यो 3 आठे चुल्ठो मन्दक्रान्त स्वरमा आफ्नो र त्यो मरेको ग्यास च्याम्बरको कथा सुनाउँदै आगन्तुकलाई द्रुत विलम्बित गतिका साथ आज पनि म्युजियमभरि घुमाउँछ। फासिस्टवाद, युद्ध र सामूहिक मृत्युको विरुद्ध विश्व शान्तिको सन्देश सुनाइरहेको त्यो जिउँदो चुल्ठो बोल्दै गर्यो। त्यसको एक रौँले रेनतालाई शब्द दोहोऱ्याइरहेको थियो। त्यसमा बेडीले बेनेडिक्टोको प्रेम र पछिको घटनालाई सम्झिरहने थियो। प्यारी रेनता, तिमीसित कति कुरा गर्नु छ। आफ्नो भरिएको मन पोख्नु छ। भरे साझा अपेरामा भेटौँ न। मेरो बेनेडिक्टोले बोलाएपछि म त अपेरामा किन आउन्थे, तर त्यो अपेरा मलाई मन पर्दैन। यहुदीमाथिको त्यो अत्याचार, घेटो, काती दृश्य कसरी हेर्नु। बिचरा यहुदी हुँदैमा तिमीलाई किन त्यस्तो यातना। तिमी पनि यहुदी नै हौ। आफू क्रिस्चियन हुँदैमा मैले तिमी किन घिनाउने। तिम्रो यस्तो प्यारो प्रेममाथि मैले कसरी अविश्वास गर्नु। के गर्छौ रेनता, संसार यस्तै रहेछ। तर तिमी र म एक छौँ।
हामी न क्रिस्चियन न युदी, त्यो त परिबन्ध मात्र हो, अलग अलग मानिसका फरक फरक विश्वास भइगयो। त्यसो भए बुडापेस्ट स्वाइरमा भेटौँ न त, खुब नाचौला। तिम्रो वाल्ज मलाई असाध्यै मनपर्छ। मेरी आमा अर्मेनियाकी मुसलमानी र मेरा पिता चेकोस्लोभाकिया कामोली भारीका इन्जिनियर थिए। त्यहाँ काम नपाएर हामी बुडापेस्ट आएको 5 वर्ष भइसकेको थियो। बेनेडिक्टो कलेजका ठिटा थिए, म अफिसमा क्लर्क थिए। मलाई नीलो आँखा र कालो कपाल मन पर्दथ्यो। मेरो बेनेडिक्टो सुनौला रौँ र कालो आँखा रुचाउँथे। हामी दुवैको प्रेम कहिले र कसरी सुरु भयो मलाई थाहा छैन। त्यो दिन बेनेडिक्टोसित नाच्ने कत्रो इच्छा थियो। आफ्नो सबभन्दा राम्रो लुगा लगाएकी थिए। कपालको युडिकोलेन अझै सुकेको थिएन। ऐना हेर्दै लिपस्टिक मिलाउँदै ढोका बाहिर पुगेकी थिए। मन र खुट्टामा तछाड मछाड थियो। मनभन्दा छिटो खुट्टा बुडापेस्ट स्वाइरमा पुग्न खोज्थे। साँझको निलिमाले बेनेडिक्टोको आँखाको गहिरो रङ लिइसकेको थियो। नाचल अब 3 मिनेट पर थियो। बेनेडिक्टोको हात मेरो कम्मरमा बेरिएर झन्झन तान्दो झैँ थियो। उसको अङ्गालोमा आफूलाई हराउन आँटिसकेकी थिए। उसको तातो सासले मेरो गाला मुसार्न थालिसके जस्तो थियो। नत्र मेरो मुटुमा त्यत्रो ढुकढुक किन? कुन सपनाको विपनाले मलाई तानेको थियो यसरी? तर सबै सपना भयो, सबै सपना रहेछ। म बिउजे थुनुवा क्याम्पभित्र बुडापेस्ट स्वाइरको त्यो सडकमा त्यस दिन सबै मानिस गिरफ्तार गर्यो रे। जर्मन SS ट्रप्सले त्यो 210 गज लामो सडकलाई गिरफ्तार गर्यो रे। डाक्टर छेउ जान लागेको रोगी गिरफ्तार रे। रोगी हेर्न जान लागेको डाक्टर गिरफ्तार रे। नाच जान लागेका युवक युवती गिरफ्तार रे। नाच देखाउन जान लागेका जर्मन दानव दुरात्माको हातमा संसार त्यसबेला गिरफ्तार रे। मेरो बेनेडिक्टो हाम्रो नाच हलभन्दा धेरै पर अरू कतै गिरफ्तार रे। किन? एउटा SS ट्रप्सलाई थाहा रहेछ बुडापेस्टमा अन्न गर्दै गएको थियो। एक दिन बजारे शून्य हुँदा नागरिकहरूले कम्पाउन्ड छेउ हजुर गरे। उनको जवाफ आयो, सहरमा युदी र कम्युनिस्टको आतंक बढ्यो रे। अन्डरग्राउन्डले मद्दत गर्यो। सबै मानिस अन्डरग्राउन्डसित मिले रे। यो कम्युनिस्ट प्रभावलाई तिनलाई मुक्त गर्न जरुरी थियो रे। मेरो बेनेडिक्टो अर्को क्याम्पमा छ रे। भोलि हामी सबै त्यहीँ सारिने रे र मैले उसलाई त्यहीँ भेट्नु छ रे। काँडे तारले घेरिएका खुला मैदानमा 2100 हामी 3 दिनसम्म बस्यौँ। भोकले रुने बच्चाहरूले फासिस्ट बुट चाटेर सदाको निम्ति आफ्नो क्षुद्ध शान्त पारे। औषधि माग्ने रोगीहरूले बन्दुकका कुन्दाको मालिस पाए। उफ, रियलमा कस्तो खाँदा खाँदा बुडापेस्टबाट हिँडेको 5 घण्टा भइसक्यो। रोकिँदा पनि रोकिन्न। कतै मनै निदाएको थिए कि सास फेर्ने ठाउँ छैन। कस्तो यो? तर के र यति दुःख सहेर बेनेडिक्टोसित भेट्दा कति आनन्द हुन्छ नि। रेलबाट ओर्लिने बित्तिकै भेट भइहाल्यो भने युरोप लिएर कसरी देखा पर्ने? त्यो मेरो फासिस्टले जगल्ट्याइदियो। नत्र कति राम्रोसित कपाल मिलाएकी थिए। फेरि मिलाउनै पर्यो। सुकेका ओठलाई ताजा पार्नै पर्यो। जेसुकै बनाउनु। झ्वाट्टौ सामुन्ने आइपुग्यो भने के गर्ने नि? कसरी यसरी देखा पर्नु? आफ्ना मनको कुरा कसले बुझिदिन्छ? यहाँ लुगा त लाउनै पाइएन। म जुरमुराएर बिउजिए। ट्रेन पुगिसकेछ। सबैजना ओर्लिने तर्खरमा थिए। अस्वैसिम भन्ने ठुलो जङ्सन रहेछ। नाउँ सुने जस्तो लाग्यो। कहाँको स्टेसन हो यो? रुमानिया। त्यतातिर त रेल हिँडेको थिएन। चेकोस्लोभाकिया। अरे चेक सहरको त्यस्तो नाउँ हुँदैन। कहाँ ल्याइ पुर्याएका हुन्? हुन त भइगयो। अब छिट्टै बेनेडिक्टोसित भेट हुनेछ। के गर्नु? त्यो दिन उसले भनेको अपेरामा जान मानेकी भए। यति साह्रो दुःखै हुने थिएन। कस्तो कुबुद्धिको फेला परेको म। हेर न, यी फासिस्टहरूमा किन यस्तो खुसी? फासिस्टले हाँस्यो भने अरू सबले रुनुपर्छ भन्ने सुनेकी थिए। यी फासिस्ट हाँस्न थाले। मैले पनि रुनु पर्ने त होइन। तर के ठानेका छन् यिनले मलाई? बेनेडिक्टोसित भेट भएन भने त कुन्नी, नत्र भने सबै हतियार गोली ओकल्न तयार भई हाम्रो लामतिर फर्किए। मार्चले हामी सबैलाई झस्कायो। कसैले खाए पिएको थिएन। पुस्ताउन पनि नदी मार्च रेलको त्यो दुःख त केही पनि भएन जस्तो नि। त्यसमाथि हामी फौजी हौँ र हामीमाथि यस्तो कडाई। हामीलाई यो स्टेगन र ब्रेन गन देखाएर कसलाई तर्साउन खोजेको? किन हामीसित अपराधी चाहिँ व्यवहार? बेनेडिक्टोसित भेट्न नाचघरमा जानुले कसलाई के भएको थियो? ओहो, यो ठाउँ किन यस्तो डरलाग्दो? यो पर्खालभित्र के छ? किन मेरो मुटु यसरी हल्लिन थालेको?
छि के भएको होला, बेनेडिक्टोसित भेट हुने बेला आइपुग्यो भनेर त यसरी निश्चास्यकी हुने, त्यस्तै कस्तो कस्तो लागिरहेको हेर न। तर यो यस्तो के गनाएको, मानिसलाई मानिस त गनाउँदैन, तर यहाँ मानिसको दुर्गन्ध आउन थाल्यो। बेनेडिक्टोलाई गनाउला, कपालमा अलिकति युडिकोलिन हालिहाल्नु, फेरि टाइम पाइने हो होइन। श्रममा सम्मान छ, काम पुरस्कृत हुन्छ। फासिस्टहरूले पनि त्यो समाजवादी नारा लेखिटो पलेछन्। समय बलवान हुन्छ, त्यसले जे नगरोस् जे होस्। क्याम्पको ढोकामा यति लेखिदिनाले पनि सबैमा फुर्ती जगायो होला। अस्तित्व 3 दिन झैँ अब काम गर्न नपाई जिउ दुख्ने भयो, अल्छी नलाग्ने भयो, समय खेर नजाने भयो। काम नगरी हामी कसले नै के खान पाएका थियौँ र? काम नगरी हामी को बस्न सक्छौँ र? बरु आफू सौदो काम पाए बेस हुने थियो। बाँकी समयमा बेनेडिक्टोलाई सघाइदिने थिए। तर यो के हो, किन यो यहाँ ढोकाभित्र पस्नसाथ यसरी हामीलाई तर्साउन किन खोजेको? काममा अल्छी गर्लान् भनेर। हेर म कति कसरी हाँस्न सक्छु, के तर्साउलौ तिमीले मलाई? तिम्रो मूल बाटोको त्यो फाँसीको सुर्केनी, त्यसमा काला लट्ठा र तख्खाले श्रमिकलाई कहिल्यै तर्साउन सक्दैन। विचार गर, अरूलाई तर्साउन खोज्ने स्वयं आफू डराएको हुन्छ। त्यस्ता सबै आफै झुन्डिएका छन्। हल्ट, तिमी दुष्टहरूको यहाँ डाक्टरी जाँच हुनेछ। एक एक गरी लाममा लाग अघिल्तिरको आम डर्कबाट। एउटा मेसिन गनवालाले आफ्नो मेसिन गन फर्काउँदै चिच्चाएको थियो। 1 वर्षे बच्चो बोकेकी फुगर्दा ढल्ने जस्तै एउटी किसान आइमाईको पछि म त्यो टेबल अगाडि पुगेकी थिएँ। बच्चो त्यो आइमाईलाई दाहिनेतर्फ जाने इसारा गरिरहेको थियो। यो काम नलाग्ने बोक्सी जस्तै छ, यसले क्याम्प अफिसर जस्तो मलाई पनि दाहिने जान भनेको थियो। युद्धबन्दी क्याम्पको फासिस्ट डाक्टरी जाँच त्यस्तै हुने रहेछ। मलाई के थाहा, म त कपाल दुख्नुको ओखती मागुला पो भन्ठानेकी थिएँ। म काम नलाग्ने रे, मबाट खतरा आउन सक्छ रे। आफ्नी आमाको कोखबाट आफू जन्मेको कुरा बिर्सने त्यो पशुको मुखमा म त्यही थुकिदिन्थे। के गर्न सक्थे, तर के गर्नु? बेनेडिक्टोलाई मनले पर्खिरहेको थियो। न त त्यो फाँसी देखाएर मनपरी गरुला भन्ठानेको होला, तर त्यसैको तर्सिन्छ। मलाई तैँले काम नलाग्ने बोक्सी भनिस्। तेरो ऐनाका आँखाभित्र म मेसिनको मुटु देख्छु। पशु, बेनेडिक्टोका आँखाले हेर। राक्षस गधा, त पक्का फासिस्ट रहेछस्। त ढुङ्गे मुडो भइसकी छस्। यो रूप, यो उमेर, यो उल्लास र उमङ्ग, यी मेहनती पाखुरा र काम नपाएका दुख्न थालेको जिउलाई नै देख्न सक्दो रहेनछस्। त्यस्तै दुःख लाग्दा रहर उठेका थिए मनमा त्यसबेला। मैले रुन मात्र सकिनँ। मलाई त यहाँ जान पो भनिएको थियो। मेरो पनि कपाल खौरिने। म स्वास्नी मान्छे हुँ, युवती छु र मेरो बिहे पनि भएको छैन। हुन्न मेरो कपाल खैरन। मेरो बेनेडिक्टो, यसलाई अति मन पराउँछ। यससित उसको प्यार छ। जनी गर, उसकै निम्ति भए पनि छोडिदेऊ। यस्तो जबरजस्ती नगर। र हेर, भर्खरै युडिकोलिन हालेर सम्मै आँटेकी मात्र। मलाई कुट, पिट, मार, तर कपाल नखौरिदेऊ। मान्दैनौ? ल भइगयो। मेरो कपालको एक एक सुनौला रौँले तिमीहरू सबैलाई सर्पलाई चाहिँ डस्नेछन्। यो गुलाफी रिबनले तिमीलाई पाता फर्काई बाँध्नेछन्। यसको युडिकोलिनले संसारभरि बास्ना फिजारी तिम्रो अपराधको पोल खोल्नेछ। त्यसबेला कहाँ जाउला? भइगयो। तिमीहरूले नाना थरीको रोगी कीटाणु जिउमा बोकेर ल्याएका छौ। लुगा यही फुकाल, डिसइन्फेक्ट गर्नुपर्छ। तिमीहरू पनि यो बाथरुममा गएर साबुनले नुहाऊ। रुमाल साबुन त्यही छ। एउटा अर्को काठे मानिसले रातारात आँखा देखाउँदै दैत्य गर्जन गरेको थियो। फुगाल लुगा, डङ्किनी। एउटा बौलाले चरर ब्लाउज च्यात्दै चिच्चाएको थियो, आइमाई टोयलेट कहाँ छ? अहिले देखाउँछु। नुहाएर त निस्की, तेरो काँचोली फेरिनेछ। राम्री छु भन् ठान्छे। पतर्नी, नाथिनी। उसको एकै गुच्चीमा ऊ त्यो ठुलो हलभित्र पछारिन पुगेकी थिए। कथाकार मदनमणि दीक्षितको कथा ग्यास च्याम्बरको मृत्युको भाग 1 सकिएको छ। केही दिनपछि यसको भाग 2 लिएर आउनेछु। त्यति दिनसम्म मलाई पनि बिदा दिनुहोस्। आरपी ट्युब हेर्दै गर्नुहोस्। नमस्कार।